अलिकति ढिलो यो क्षेत्रमा लागे जस्तो कहिले लाग्छ? ए ढिलो त एकदम ढिलो हो, अब 50 पुगिसके। जन्दिनी मेरो पुछियो सिउँदो झन् सम्झिदानी भति भाति पुल्छ मन मेरो लागि ससो बाबु थर्किदिए पुग्छ मारो गीलाई दसैँ तिहार चटपट बने तिमी हो हे छोरा हाम्रो खुसी लुटिने शत्रु आमा आफै नुक्छ। हेर्दा त कति भर्खरको भर्खर 30 हुनुहुन्छ जस्तो छ है। जस दाई एकदमै छोराछोरी नै अब लक्ष्मी जत्रो छ। कर्के नजर लगाउने नानीले लट्ठै पारी ख्याल गर्ने बानीले है कान्छी नानी के साह्रो चढेछ हालकै जवानी यो महाभारती बनको सौभाग्य रस फुलको थुङ्गा सुनको सितिरको बाटो भिजम्ला गुर्मी ओखर ढुङ्गा ए बाँदौला चरा किल्ला हे कञ्चा घुम्न जाउँ सिन्धुली जिल्ला बाँदौला चरा किल्ला हे कञ्चा नमस्कार, म प्रियजन राई। दर्शक महानुभावहरू, हामी समाजमा केही काम गरिरहेको व्यक्तिहरूको खोजीमा रहन्छौँ। जसले जे गरेको हुन्छ त्यसको बारेमा यति वितान्त खोतल्ने कोसिस गर्छौँ। यति बेला तपाईँ हाम्रो आवाज अनलाइन टिभी, डिके इन्टरटेनमेन्ट, सिधा कुरा नेटवर्क, त्यसै गरी आजको खबर हेरिरहनु भएको छ लगायत अन्य च्यानलहरू मार्फत हामीलाई हेरिरहनु भएको छ। यति बेला हामी भक्तपुरमा बसेर यो कार्यक्रम रेकर्ड गर्दैछौँ। पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा हुने गरेको गीत सङ्गीतको बारेमा केही कुरा गर्नको लागि नेपाली गीत सङ्गीतमा लागेर चर्चाको चरम चुलीमा पुग्न लागेका कलाकारहरू दुई हस्तीहरू, जबकि भोलि तपाईँले उहाँहरूको गीत सुन्नुहुनेछ, हेर्नुहुनेछ, तिनै व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। आज उहाँहरूसँग हामी कुराकानी गर्न गरेका छौँ। श्याम सुन्दर कसपाल र लक्ष्मी खत्री हाम्रो माझमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब सबै दर्शकलाई नमस्कार, श्रोताहरू। सायद यो फर्स्ट इन्टरभ्यू होला हाम्रो श्याम सर। हजुर, कस्तो लागिरहेछ अब गीतहरू कर्के नजरले बजार पिटिरहेछ यो बेलामा, होइन? हजुर, काठ क्षेत्रको गीतबाट सुरुवात गर्नुभएको छ, अनुभव कस्तो भइरहेछ? यो मेरो पहिलो अनुभव हो। अब लोकगीत क्षेत्रमा त खासै पहिला त हामी लोकगीत क्षेत्रमा उस्तो भिजिया थिएनौँ, अनि साथीहरू मार्फत यसो लोकगीत पनि यसो भन्ने भएर अनि लोकगीत एउटा गाएर हेऱ्यो। तपाईँ त यहाँको स्थानीय मान्छे होइन, त्यही पनि नेवारी समुदायको पर्नुहुन्छ होइन, धेरै गीतहरू गाउने गायकहरू चाहिँ भनौँ न काठमाडौँभन्दा बाहिर मफसलका गायक गायिकाहरू छन्, तर यो बेलामा चाहिँ भर्खर भर्खर तपाईँ सुरुवात गर्नुभएको छ, म अलिकति ढिलो यो क्षेत्रमा लागे जस्तो कहिले लाग्छ? ए ढिलो त एकदम ढिलो हो, अब 50 पुगिसके ढिलो त भइहाल्यो नि। अब लोकगीत खासै अब कस्तो भने लोकगीतमा पछि चाहिँ रस बस्यो। अब लोकगीत एउटा त यसो बजारमा लोकगीतमा एउटा सिँढी थपौँ भनेर एउटा इँटा थप्न इच्छा भएको होइन। उमेरले त कला प्रतिभालाई उमेरले त छेक्दैन रहेछ नि त, होइन? हजुर हजुर, इच्छा नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्यो मलाई। लक्ष्मीलाई चाहिँ कस्तो लागिरहेको छ? हजुर, धेरै धेरै धन्यवाद दाईलाई, होइन, फेरि पुनः सम्पूर्ण हेरेर बस्ने दर्शक श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर, यो मेरो पहिलो इन्टरभ्यू नै भन्छु, होइन, एकदम डर पनि लागिरहेछ तर खुसी पनि लागिरहेछ। र अब भर्खर भर्खर एउटा नेपाली लोकगीत सङ्गीत एकदमै माया गर्ने रुचि गर्ने भर्खर एउटा नयाँ प्रतिभा नै हुँ भनौँ, होइन, अब त्यसमा भर्खर लागि परिरहेछु। अब हेरौँ के हुन्छ भोलिका दिनहरूमा चाहिँ। जुम्लाबाट आएर काठमाडौँको बसाइ नेपाली गीत सङ्गीतमा विशेष गरी लोकदोहोरी क्षेत्रको गीतहरूमा चाहिँ अलिकति प्रखर गायिकाको रूपमा अगाडि बढिरहनु भएको छ। हिजोको दिन अनि आज स्ट्रगल गरिरहँदा अनि आज यो समयसम्म आइपुग्दा
सम्झनु पर्दाखेरि त्यो दिन र आजको दिनमा के फरक छ? हजुर, म त एकदमै गीत सङ्गीत रुचाउने एकदमै एउटा पहिला त श्रोता नै हुँ होइन, म एकदमै रेडियो सुन्ने काठमाडौँ आइसकेपछि, अनि रेडियो श्रोताबाट नै मेरो एउटा गीत सङ्गीतको एउटा बाटो खुल्यो, जुन चाहिँ मैले सम्झिनै पर्ने व्यक्तित्व पहिलाचोटि हुनुहुन्छ एकदमै कमल सरगम सर, उहाँकै कार्यक्रम सुन्दा सुन्दै अनि उहाँकै कार्यक्रम जुन चाहिँ सिटिजन एफएम जिङ्गल गाउने अवसर पाएँ श्रोता माध्यमबाट, त्यहाँबाट नै मेरो साङ्गीतिक यात्रा भर्खर सुरु भयो। उहाँकै दसैँ गीत गाएँ, त्यसै गरी दुई तिन गीतवटा गाउँदैछु, अब बिस्तारै हेरौँ पछिको आशा छ अब के हुन्छ, तर गीत सङ्गीतप्रति माया भने सदाव हुनेछ। लकडाउन अनि यो कोरोनाको कहरले हरेक चिजलाई असहज बनायो, गाह्रो बनायो, साङ्गीतिक क्षेत्र पनि त्यसमा अछुत रहनु सकेन होइन, जति अपेक्षा गरेको थियो त्यति कलाकारहरू अहिले जुर्मुराइरहनु भएको छैन, तिजको गीतहरू आउँथे, तिहारको गीतहरू हुन्थ्यो, त्यसले त तपाईँहरू पनि अछुत रहनु भएन होला नि। हजुर, एकदमै यो समय भनेको त अब एकदमै कोरोनाले चाहिँ हरेकलाई एकदमै त्रसित पनि पारेको छ, र कतिपय कलाकारहरूलाई अब स्टेज प्रोग्राम धाउने त्यस्तो कलाकारहरूलाई एकदमै यो बेला ऊ पनि भएको छ, तर मेन कुरा सुरक्षित रहौँ होइन, पहिला सुरक्षित भएपछि होला। तर म चाहिँ अब आफू मेरो त मेन स्टडी हो र फ्री टाइममा लोकगीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे भएर फ्री टाइममा म्यानेज गर्छु, अनि त्यही भएर चाहिँ म मात्र नभए पनि जो लोकगीत सङ्गीतलाई एकदमै रुचाउनुहुन्छ माया गर्नुहुन्छ उहाँहरूलाई अलिकति ऊ चाहिँ भएको होला जस्तो लाग्छ मलाई चाहिँ यो कोरोनाले गर्दा। तर जहाँ होस् पहिला सुरक्षित होस् त्यसपछि सबैको राम्रो होस् गीत सङ्गीतमा। श्याम सर, कर्के नजर श्रोता दर्शकहरूले मन पराइरहँदाखेरि होइन, काठ क्षेत्रको गीत गाइरहँदाखेरि त्यतिखेर धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ, तल कमेन्ट पनि गरिरहनु भएको छ होला सायद, कसरी त्यो क्रिएसन कसरी आयो, कर्के नजर कसरी बनाउनु भयो, कसलाई सम्झिन चाहनुहुन्छ? कर्के नजर मेरो साथी बलराम श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल यो सुरु गरौँ यस्तो यस्तो छ यो गीतहरू भन्नु कि, अब म त अब लोकगीत चाहिँ खासै नगाउने मान्छे, अनि उहाँले अलिकति भनौँ न केही साथ दिनुभयो, यो गीत गाउनुपर्छ यसरी यस्तो यस्तो लोकगीतलाई अलिकति टेवा पुग्छ भन्ने हिसाब गर्नुभयो, अनि ल त जाउँ त एउटा लोकगीत गाउँ भन्ने हिसाबले अनि लोकगीतमा लाग्यो। अब लोकगीतमा हामीलाई रस बस्यो, अब फेरि अर्को गीत पनि गाउने इच्छा भएर अब एउटा हाम्रो यो दुईजनाको त्यो सहकार्यको कुरा गरौँ, हँसिलो रसिलो हुनुहुन्छ, हट्टाकट्टा पचासको कुरा गर्नुभयो होइन, तर दर्शकहरूले त पत्याइरहनु भएको छैन नि, कहाँ श्याम सुन्दर पनि यतिखेर 50 वर्ष कटेको हो र भन्नुभएको छ, अरू कलाकारहरूले कति आफ्नो उमेर घटाउनु खोज्छ, फेसबुकको प्रोफाइलहरूमा पनि आफ्नो घर परिवारको फोटोहरू पनि कतिले नराखेको पाउँछौँ हामी, तर तपाईँ हँसिलो रसिलो हट्टाकट्टा हेर्दाखेरि हामीसँगै दाजुभाइ एउटै जस्तो देखिन्छ, तर 50 हारिमा नागेको कुरा गर्नुभयो, सत्य बोल्नुभयो? हजुर, 50 नाग्यो, 50 लाग्यो। लक्ष्मीलाई त्यो जस्तो लाग्छ? हेर्दा त कति भर्खरको भर्खर 30 हुनुहुन्छ जस्तो छ है, जस दाइ एकदमै यस्तो छोराछोरी नै अब लक्ष्मी जत्रो छ, मैले आज हुन त दाइलाई फर्स्ट टाइम भेट्दैछु, तपाईँहरू रेकर्ड गर्नुभयो एक्सन रेकर्डिङ स्टुडियोमा हाम्रो बुद्ध सरको कम्पोजिसन पछिल्लो चोटिमा होइन, त्यो पनि एकदम यो पुस्तालाई होइन बारम्बार मान्छेको जीवनयापनमा चल्ने खालको कुराहरू नै हुने हो गीत, काठसेरको गीत गाउँदा गाउँदै अब लक्ष्मीसँग पनि तपाईँले सहकार्य गर्नुभएको छ, तपाईँको दुईजनाको सहकार्य मार्फत अब यो स्वर्गबाट तिम्रो खुसी हेरिरहन्छु भन्ने होइन, लक्ष्मीले पहिला गाइसकेको थियो पछि तपाईँले गाउनुभयो, देखभेट हुनुभएको थिएन, आज भेट्नुभयो? हजुर, आज एकदमै यसको लागि हाम्रो बुद्ध खत्री दाई गायक एकदमै एकदमै हरेक कुरा व्यवहारिकदेखि माया गरिने एकदमै साथ सपोर्ट गरौँ भन्ने एकदमै दाईलाई एकदमै सम्झिन चाहन्छु, र आज दाईसँग पनि एउटा जोडिएर होइन अब आज चिनचान गर्ने मौका पाइयो, साथै सँगै गाउन पाउँदा एकदमै खुसी पनि छु। श्याम सर, अब कर्के नजर एकचोटि हाम्रो श्रोताहरूको दर्शकहरूको लागि। कर्के नजर लगाउने नानीले लट्ठै पारी, ख्याल गर्ने बानीले है कान्छे नानी, के साह्रो चढेछ हलकै जवानी। हजुर, हलक हलक यो बढेर हो कि चढेर चाहिँ यसो भन्नुभयो? होइन, बढेर हो, अब उमेर बढ्दै जान्छ। हजुर, त्यो कर्के नजर लाउने मान्छे चाहिँ कहाँ छ तपाईँ? होइन, अब यो आफ्नै अलिकति भर्खरको उमेरको बनेर अनि त्यो हिसाबले चाहिँ गीत गाएर म्युजिक भिडियो पनि एकदम राम्रो बनाउनु भएको छ, दर्शक श्रोताहरूले अत्याधिक रुचाइरहनु भएको छ होइन, अझ त्यसको
धेरै दर्शकहरूले मन पराओस् भन्नुको लागि कर्के नजरको लागि चाहिँ के भन्नुहुन्छ? कर्के नजर चाहिँ एउटा अब रोमान्टिक रमाइलो खालको गीत हो, जुन गीत अब यस्तो गीतहरू हेर्दाखेरि हाम्रो मुड पनि फ्रेस हुन्छ, हामीलाई समाजमा रमाइलो पनि चाहिन्छ नि, रमाइलोको लागि त्यो एउटा गीत निकालेको। अब अलिकति समाजमा गाउँघरमा घटेको घटनाहरू, अलिकति पिर मर्काको घटनाहरू चाहिँ नि अब यो गीतबाट प्रस्तुत हुँदैछ। अब लक्ष्मीतिर जान चाहेँ मैले, यो स्वर्गबाट तिम्रो खुसी हेरिरहनेछु वियोगान्त गीत, अब किन त्यस्तो हुन्छ? अब गीत जस्तो जिन्दगी पनि हुन्छ मान्छेको धेरैको, होइन? कसरी के कारणले चाहिँ त्यो कुराले छुयो, कसको प्रेरणाले त्यो गीत गाउनमा चाहिँ लक्ष्मीलाई चाहिँ मोहित बनायो त्यो गीतले? एकदमै मान्छेको हरेक जीवन हरेक कथा नै एउटा गीत सङ्गीत गीत सङ्गीतमै बगेको हुन्छ, त्यही भएर हरेकलाई एउटा गीत सङ्गीत भन्ने बित्तिकै मनपर्छ होला जस्तो लाग्छ। जुन चाहिँ शब्द जतिको आधारित बनाएर लेख्नुहुन्छ एउटा लेखकले, होइन, त्यही अनुसारको जिन्दगी हुन्छ, त्यसैले नै मान्छे एकदमै भावुक हुन्छ, सुन्न मन रुचाउँछ। त्यसरी मलाई पनि एकदमै गाउने एउटा यो गीतमा अवसर दिनुभयो, म पनि एकदमै एकदमै भावुक गीतमा अलि रुचाउने भएको कारणले एकदम मलाई नि एकदम मन परेको गीत। कहिलेकाहीँ हरेक चिजहरू हुन्छ, यो उमेरमा हुनुहुन्छ, प्रेमको चक्करहरू पनि परेको होला, होइन, कहिलेकाहीँ कति दुःखहरू पनि झेल्नुपर्ने हुन्छ मान्छेको जिन्दगी हो, होइन, यो गीत मेरै लागि बनेको हो, म यस्तै बनाउँ कि क्या हो जस्तो पनि कहिले फिल हुन्छ? हजुर, त्यो यस्तो हुन्छ, कतिपय कुराहरू त भोगेपछि धेरै हो, तर मलाई कस्तो हुन्छ भने त्यो जुन शब्द सुने नि त्यो सुन्ने बित्तिकै आफूलाई त्यो कथामा ढाल्न मन लाग्छ कि, अनि त्यही भएर म एकदमै भावुक बन्न मन लाग्छ, त्यही भएर नि त्यो नभोगे नि त्यो हो कि जस्तो लाग्ने कि, त्यो शब्दले त्यति बगाउँछ, त्यस्तो हुन्छ, सङ्गीत यति प्यारो छ। श्याम सरलाई चाहिँ गीत सङ्गीतमा सबभन्दा मनपर्ने पाटो हुन्छ नि, त्यसको शब्द चयन भाका, होइन, तपाईँलाई चाहिँ मनपर्ने के हो? त्यसको भाका र शब्द दुवै मनपर्छ, त्यसमा हजुर। अब तपाईँ काठे गीत गाइरहनु भएको हो, होइन, यो पश्चिमेली टाइपको एउटा गीत, त्यो पनि ट्रेजेडी, होइन, अब बुद्ध खत्रीले गर्दाखेरि गाउनु भएको छ, के चाहिँ मन परेर यो गीतमा हात हाल्नुभयो? मलाई यो गीतमा अब गाउँपाखाको गीतहरू मन छुने मनमुटु छुने खालको गीत छ नि, त्यसमा शब्दहरू त्यस्तै राम्रो छ गाउँ, हजुर, गाउँपाखा भन्दा पनि जीवन भोगाएको त्यो पनि हो, केटीले चाहिँ अब सुन्दरबाट तिमीले खुसी हेरिरहन भनेका हुन्छ, तपाईँले भन्नुहुन्छ केटाले सम्झाइरहेको सम्झाइरहनु भएको छ, हजुर, एउटा यो त चेतनामूलक गीत पनि त भयो नि, हजुर, यो चेतनामूलक, अनि अब भनौँ हिजोआजका केटाकेटीमा अब माया प्रेम बस्छ नि, जब जाने अब केटी भनौँ अब केटा पनि हुन्छ केटी पनि हुन्छ एकदम अब कमजोर अब बिमारी स्थिति आउँछ त्यो बेलाको माया दर्शाको रूपमा यो गीतलाई लिएको छु। स्वर्गबाट म हेरिरहँला तिम्रो खुसी भन्ने हुन्छ, हजुर, तपाईँ चाहिँ सम्झाएर स्वर्गमा किन जाने, स्वर्गको त संसार अब के होला के होला, धरतीमै बसेर घरघम गर्नुपर्छ, यहीँको माटोमा हाम्रो नाम लेखाउनुपर्छ भन्ने कुरा छ, होइन, त्यसरी सम्झाउनु पाउँदाखेरि तपाईँको व्यक्तिगत जिन्दगीमा कसैले हरेस खाएको मान्छेले त्यसरी कहिले सम्झाउनु भएको छ? त्यो छ, त्यसरी अब धेरै ठाउँमा यस्तो भएको छ घटनाहरू, होइन, अब कतिपय हरेस खान नहुने, हामीले हरेस खान भएन जिन्दगीमा, हरेस नखाइकन अब हरेक पाइला अगाडि लम्किनु पर्छ, विभिन्न अब हरेस खाएपछि त चितामा त पुगिहालिन्छ चिन्ताले, चिन्ताले चितामा पुगिन्छ। दर्शक महानुभावहरू हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, हामी यो कार्यक्रम भक्तपुरमा बसेर रेकर्ड गरिरहेका छौँ, मच्छरले पनि दुःख दिइरहेको छ, साँझको समय छ, तपाईँहरू कहाँ कुन ठाउँमा कसरी बसेर हेरिरहनु भएको छ तल कमेन्टमा लेख्नु होला। लक्ष्मी, एउटा आफूले गाएको गीत दर्शकहरूको लागि कुनै पनि, अब आफूले मैले पहिलोचोटि गाएको दसैँ गीत, होइन, जसमा सम्झेर होइन धेरै नेपालीहरूलाई डेडिकेसन गरेर एकदमै यो शब्द सङ्गीत कमल सरगम सरको एकदमै सम्झिन चाहन्छु, उहाँले नै यो गीत गाउन दिने अवश्य दिनुभएको, र अलिकति यो समयले रुवाखोकीले गर्दा अलिक बिसन्चो छ, राम्रोसँग त गाउन नसक्ला तर ट्राई गर्छु। हो जिन्दिनी मेरो पछि यो सिउँदो झन् सम्झिँदानी भति भाति पुल्छ मन मेरो लागि ससो बाबु थर्किदिए पुग्छ
मारुङ्गीलाई दसैँ तिहार चटपट बने तिमी हो हे छोरा हाम्रो खुसी लुटिने शत्रु आमा आफै नुक्छ हे छोरा हाम्रो खुसी लुटिने शत्रु आमा आफै नुक्छ। धन्यवाद। यो आमा छोराको गीत हो, आमाको पछिबाट चाहिँ गाएको थिएँ। अहिले अलि बिसन्चो भएर अलि राम्रोसँग गाउनु। यो बिसन्चो रुगा लागिरहेछ, गाह्रो भइरहेछ, प्रोफेसनल सिङ्गरहरूले पनि एउटा बहानाबाजी गर्ने कुरा हो, त्यसैले कपी गरेको त होइन नि लक्ष्मीले? त्यस्तो चाहिँ होइन, अब अलि बिमार पनि थिएँ केही दिन अगाडि, अनि त्यही भएर पनि हो। म त्यस्तो झुट बोल्दिनँ, जे थार त त्यही भन्छु। अब यो स्वर्गको कुरा होइन, छिट्टै आउँदैछ होला, अथवा दसैँ अगाडि नै रिलिज गर्नुहुन्छ होला, म्युजिक भिडियो बनाउनुहुन्छ होला, होइन, अपेक्षित श्रोताहरू हुन्छ, दर्शकहरू हुन्छ, कस्तो तरिकाले यसलाई बजारमा ल्याउनु पाए हुन्थ्यो भने त्यो आफ्नो प्लानिङहरू आफ्नो तरिकाले गर्नुभएको छ होला। अब अहिले त्यही गीत चाहिँ दर्शकहरूलाई सुनौँ। अब यो गीतमा त नि मैले सम्झाउनु पर्ने भयो बहिनीलाई। मामारेको दिन तिमले राख्नु याद दियो भन्नु झलमला पर्नु रात स्वर्गबाट तिम्रो खुसी हेरिरहने छु मामारेको भनेर नफेरे है बाटो सानो सपनीमा जे जे भन्छौ टेरिरहने छु मामारेको भनेर नफेरे है बाटो सानो सपनीमा जे जे भन्छौ टेरिरहने छु। अब समाजमा यसरी विभिन्न घटनाहरू घट्ने सम्भावना छ, यसरी माया प्रेममा बसिया हुन्छ होइन, अब यस्तो यस्तो स्थिति परिस्थितिहरू विभिन्न परिस्थिति आउँछ नि, त्यसको लागि अब सम्झाउनु मैले पर्ने स्थिति ल भन्नलाई त भन्छौ नि प्यारी छर्छ सुमन बुझौँ कसरी धरतीमै घर जम गरी देखाउनु पर्छ परलोकको सुख दुःख कसले देखा छ र सानो यही माटोमै हाम्रो नाम लेखाउनु पर्छ। गीतले भनेको जस्तै गीत गीतै हो, गीतसँग चाहिँ लक्ष्मीले गाएको गीतलाई चाहिँ श्याम सरले सम्झाउनु भएको छ, हामी यसको अर्थमा चाहिँ यसरी हामी चाहिँ यसरी लिउँ भन्ने मेरो पनि आग्रह अनुरोध छ। दर्शक महानुभावहरू हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, हामी रमाइलो कुराकानी गरिरहेका छौँ, तपाईँहरूलाई कस्तो लागिरहेको छ कुन्नी तल कमेन्टमा लेखिरहनु भएको छ होला, त्यो अपेक्षा पनि गरेका छौँ र कार्यक्रम अन्तिमसम्म तपाईँहरूले हेर्नुहुन्छ। अब हामी धेरै बेर बस्दैनौँ, अब फ्युचर प्लानिङ के छ लक्ष्मी? हजुर, मेरो फ्युचर प्लानिङ त गीत सङ्गीतलाई त एकदमै मनैदेखि माया गर्छु होइन, पहिला मेरो पढाइ पनि छ होइन, मेरो पढाइ सकियो लगभग, अनि के आफूले यता पढाइ सम्बन्धी जब गर्दै आफ्नो फ्री टाइममा गीत सङ्गीतै लागि गर्नेछु भन्ने एउटा सोच छ। श्याम सरको छ मेरो त अब यो आत्मसन्तुष्टिको लागि हो, अब यसमा अब श्रोताहरूले चाहिँ अलिकति माया दर्शाउनु भएको नि अलिकति लागिन्छ होला, अरू थप एक दुई चारवटा केहीमा अगाडि बढ्नलाई श्रोताहरूले धेरै सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ। माया त अपार गरिरहनुहुनेछ र सधैँभरि गरिरहनुहुनेछ र गर्नुहोस् भन्ने पनि हाम्रो कामना हो। नयाँ सिर्जनालाई माया गरिदिनु भयो भने, मन पराइदिनु भयो भने अझ ऊर्जा मिलेर अर्को काम गर्नुको लागि थप टेवा पुग्छ, त्यसको साँच्ची भनेको तपाईँहरू हुनुहुन्छ। अब यो स्वर्गबाट तिम्रो खुसी हेरिरहनेछु कहिलेसम्ममा बजारमा पठाउनुहुन्छ, के छ प्लानिङ? अब यो सकेसम्म यो दसैँ अगाडि श्रोतामा चाहिँ नि पुर्याउने हाम्रो इच्छा छ। हजुर, त्यसकै तयारीमा लागिरहनु। हजुर, अब त्यो गीतको लागि श्रोताहरूलाई भन्नुपर्ने कुरा अन्तिममा भनौँला लक्ष्मी, अब अरू गीत पनि गाउनु भएको छ तपाईँले त, पूर्वेली गीतहरू पनि गाउनु भएको छ होइन, बाँधौला चार किल्ला मेरो साथी बुद्ध खत्रीकै हो यो, उहाँसँग गाउनु भएको छ त्यो गीत, मैले सुनेर पनि मैले धेरैचोटि रमाएको छु होइन,
नाचेको छु त्यो गीतभित्र म चाहिँ डुबुल्की मारेको छु। दर्शकमा जान केही समयपछि सायद आउने तयारीमा होला त्यो गीत पनि। अब विज्ञापन गर्दै गरौँ न, त्यो गीत पनि आउँछ होला नि। हजुर, र दर्शकहरूलाई पनि पुनः अनुरोध गर्दछु, भर्खरको एउटा नयाँ प्रतिभा हो होइन, जस्तो सबै कुरामा सुरुमा कोही पर्फेक्ट हुँदैन, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यो पूर्वेली गीत एकदमै म पश्चिमेली भए नै सुरुमा मलाई सबै भेकको गीत मनपर्छ, तर आफूले नै गाउने एउटा अवसर दिनुभएको छ बुद्ध खत्री दाईले, एकदम मनैदेखि सम्झिन चाहन्छु र आभारी पनि छु। र यो गीत अब केही दिनपछि आउँछ होला, एकदमै मिठो बनेको छ, म आफैलाई नै मन परेको गीत। यो महाभारती बनको सौभाग्य रस फुलको थुङ्गा सुनको सितिरको बाटो भिजम्ला गुर्मियो कलढुङ्गा ए बादौला चरा केला हे कन्छा घुम्न जाउँ सिन्धुली जिल्ला बाँदौला चरा किल्ला हे कन्छा हे कन्छा घुम्न जाउँ सिन्धुली जिल्ला। सिन्धुली घुम्न जानुभयो? गएको छैन, तर यो गीतले मलाई घुमाइरहेछ शब्दले। कहाँ छ अब कान्छा भन्नु खोइ, अब जिन्दगीमा बिस्तारै आउँछन् कि, तर अहिले चाहिँ गीतमै रमाइरहेको छु। कान्छासँग चाहिँ अब सँगै सिन्धुली घुम्न जाने रहर कतिको छ? अब यस्तो हुन्छ कतिपय कुराहरू होइन, अब यो त एउटा गीतले भनेको हो होइन, अब गीतकै त्यो तर्फबाट नै हो, तर हजुरले सोधिसक्नु भयो त्यो चाहिँ बिस्तारै होला पछिको कुरा, त्यो चाहिँ अहिले सिन्धुलीमै कुरेर बस्या हुनसक्छ है, त्यो त हेरौँ। ल लगभग हामी कार्यक्रमको अन्तिममा छौँ होइन, मैले धेरै कुराहरू तपाईँहरूसँग गर्नु थियो, फेरि पछिल्लो बसाइमा पनि फेरि केही कुराहरू साँच्नु पऱ्यो नि त, अझै सबै कुराहरू भन्नु भएन। अब यही नयाँ गीतको लागि दर्शकहरूलाई केही भन्नुपर्ने कुराहरू, दसैँको शुभकामना होला, तपाईँहरूले त्यो गीत हेरिदिनुहोस् भन्नु केही आग्रहहरू होला, के भन्नुहुन्छ? हजुर, एकदमै दर्शक श्रोताहरूलाई एकदमै एकदमै भर्खर नयाँ प्रतिभा होस् या अथवा एकदमै चलेका गायक, हरेकको लागि भगवान् स्वरूप हुनुहुन्छ होइन दर्शकजन, हामी नयाँ प्रतिभाको लागि एकदमै तपाईँलाई जस्तो लाग्छ त्यही प्रतिक्रिया दिनुहोस्। र के भन्न चाहन्छु भने हाम्रो यो स्वर्गबाट भन्ने गीत आउँदैछ छिट्टै, हामीलाई एकदमै माया गरिदिनु होला, तपाईँहरूकै मायाको अपेक्षा गर्छौँ, जस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसलाई हामीले सुझाव गर्दै जानेछौँ। अनि साथै दसैँको सबैलाई शुभकामना, जहाँ रहनुहोस् सुरक्षित रहनुहोस्, कोरोना पनि छ भन्न चाहन्छु। हजुर, दर्शक दिन सबैमा मेरो नमस्कार फेरि। यो दसैँ महान दसैँमा मेरो सबै सम्पूर्णहरूमा चाहिँ नि शुभकामना, र चाँडै नै हामी यो गीत हजुरहरूको सामुन्ने सकेसम्म छिटो ल्याउने प्रयास गर्छौँ। पक्कै पनि धेरै कुराकानी गर्ने मन थियो दर्शक महानुभावहरू, समय छुट्टिँदैछ र छिपिदो साँच ढल्किँदैछ, त्यो भएर पनि आजको कार्यक्रम चाहिँ यतिमै बिट मार्ने तयारीमा छौँ हामी। कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि पक्कै गर्नुहुनेछ। कुन ठाउँबाट बसेर कसरी हेरिरहनु भएको छ तल कमेन्टमा लेख्नुहोस्, अनि केही उहाँको लागि, लक्ष्मीको लागि, हाम्रो श्याम सरको लागि केही जिज्ञासाहरू छन् भने पनि त्यो पनि तल लेख्नुहोस्, हामी उहाँहरूलाई फेरि अर्को बसाइमा अर्को एपिसोडमा फेरि उहाँहरूसँगै कुराकानी गरेर त्यसको जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लक्ष्मी त भोलि साँच्ची घर जाँदै है? हजुर, जाँदैछु भोलि, त्यही भएर नै आज हतारमा लिस्टिङ भयो। हजुर, ल तपाईँ जुम्ला जाँदै हुनुहुन्छ, तपाईँको यात्रा पनि सफल रहोस्। त्यहाँ पुगेर पनि सायद त्यहाँ पुगिसकेपछि तपाईँले मलाई मोबाइलमा होइन हेर्नुहुन्छ होला त्यो बेलामा, अनि त्यो ठाउँको बारेमा त्यो गाउँको माया बोकेर फेरि आउनुहोस् फर्केर यो ठाउँमा, हामी त्यो भन्छौँ। अनि यो तपाईँले जुन गरिरहनु भएको छ आउन लागेको एल्बमको लागि हामी हाम्रो तर्फबाट अनि हाम्रो इन्टायर टिमको तर्फबाट हाम्रो श्रोता दर्शकको तर्फबाट पनि तपाईँहरूलाई अग्रिम शुभकामना, गीत एकदमै राम्रो बनोस् होइन, सफलताको शुभकामना दिन चाहन्छौँ, र फेरि हामी अन्य बसाइमा बस्नेछौँ। हस्, हजुरलाई नि धेरै धेरै धन्यवाद होइन, यति समय लिएर हामीलाई सम्झिनु भयो, एकदमै धन्यवाद हजुरलाई, र हेरिबस्ने दर्शक श्रोताहरूलाई नि एकदमै धन्यवाद, साथै आभारी पनि छु, खुसी पनि छु हजुरहरूप्रति पनि। पक्कै पनि यो हाँसो, श्याम सर र लक्ष्मी बहिनीको हाँसो जिन्दगीभरि कहिले पनि नघटोस् हामी त्यो कामना गर्छौँ, आग्रह गर्छौँ। र कार्यक्रम अन्तिमसम्म हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। दसैँ आउँदैछ, कुन ठाउँमा कुन देशमा बसेर हामीलाई हेरिरहनु भएको छ कमेन्टमा मैले अघि नै भने लेख्नुहुनेछ, पक्कै पनि तपाईँहरू आफू सेफ रहनुहोला हाम्रो यही आग्रह छ भन्दै क्यामेरा पर्सन साथी बुद्ध खत्रीको साथमा म प्रियजन पनि आज
तपाईँहरूबाट हामी सबैजना बिदा हुन चाहन्छौँ।